छ म चाहिँ खेल्न सक्दिनँ आज खेल्दिनँ यिनीहरू खेल्छ जाडो भएर मलाई त लुगामा पगिरहेको भएर ज्याकेट स्याकेट टोपी सोपी ल्याएर आएको छु म त टोपी र ज्याकेट त जहिले ल्याएर ट्र्याक पनि लगाएको छु मैले होइन तलबाट तलबाट डोजर आइरहेको छ डोजर हामी चाहिँ ऊ माथि जानुपर्ने हो वहाँ सिधा यो बाटो सिधा अनि गाई आज चाहिँ म स्कुल पनि गएन किनकि म बिरामी छु पाइन यहाँनिर छ हाम्रो यो रोकेर जानुपर्छ क्या हो यसमा यो रोकेर जानुपर्छ क्या गाइजहरू भाइरल प्लेस चाइना जापान थाहा होला तपाईँहरू सबैलाई होइन यहाँ एउटा कार पनि छ गाइजहरू हेर्न सक्नुहुन्छ आजको मौसम दामी छ है हेर्नु होला मौसम पनि दामी म मान्छे पनि दामी तपाईँहरू पनि दामी ट्याङ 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 गर्दै गेम खेल्ने भन्ने सपना थियो बिराम भएर सपना क्यान्सल भयो अहिले चाहिँ अनि मेरो घरमा रुल्स नयाँ आएको छ 6 बजेभन्दा अगाडि घरभित्र छिर्नु पऱ्यो अरे 6 बजेपछि घरबाट निक्लिनु भएन अरे यस्तो नयाँ रुल्स आएको छ है गाई छ हाम्रो घरमा चाहिँ अहिले जोगी बाजे छ यहाँनिर एउटा अगाडिपट्टि कार छ कार आइरहेको छ हामी चाहिँ यहाँ बाटो भेटिरहेको हामी होइन भान्जाहरू म जाने ठुलुवा पर्छ जस्तो लागेको थियो के हुन्छ हो पुरा सक्छ घरमा अब साथीहरू अब हामी चाहिँ बस्ने जग्गा पुग्ने लागेको थियो गाई अब यहीँ अगाडि छ अगाडि गाईहरू होइन अनि बिराम भएर होला यसरी भ्लगबाट मेरो हात दुख्यो हेर्नु होला आजको मौसम कस्तो दामी छ केही भन्दैन त भान्जा हामीलाई चाँडोभन्दा चाँडो भाइरल बनाइदिनु होला किप सपोर्ट गाइज हामीलाई माया चाहिरहेको छ उता तलबाट मोटे लिएर आएको छ माथिबाट मोटे लिएर आएको छ गाइज मोटे होइन रुखबाट कोही चाहिँ दुलो गेन्जी बाटो भेटिरहेको छ तपाईँहरूलाई अब हामी बनाइन्छ गाइज यहाँ छ अब आइसक्यो बाई बाई यहाँ चाहिँ हाम्रो चल्लाहरू छ बलिहाल्ने चल्लाहरू हेलो भन्छ सन्दीप यिनीहरू पिएसमा कति हालेर भन्छ न 400 हालेको 3 बजे 3 गेले होइन 400 हालेको म र सन्दीपले यिनीहरूलाई कस्तो खालको कमी खाने लास्ट होइन 90 मिनट भएर 4 मिनट थाउने गोल हालेको त्यसपछि रनले यिनीहरूको 4वटा खेलाडी 5वटा खेलाडीले कार्ड खाएछ नि रेड कार्ड खायो 5वटा खेलाडीले 5वटा खेलाडी रेड कार्ड खायो हामीले नहानेको सन्दीप भाइ नहानेको नत्र त लोद गोल हाल्छ यिनीहरू हार्ने आउँछ पिएसमा आज बेलुका अहिले बेलुका खेल्नु भनेको छ अहिले बेलुका भेट्छु तपाईँलाई खेल्नु हेलो गाइज यिनीहरू चाहिँ बर्खामा सिक्यो हेर्न सक्नुहुन्छ म चाहिँ हेरेर आएको रुगा लागिरहेको खेला सक्दैन त्यही भएर म चाहिँ हेरेर आएको यहाँनिर छ ग्याङ अब घर गइरहेको छ यहाँ यताबाट बत्ती छैन अगाडि मात्र बत्ती छ के हो यो भएन त्यहाँ पनि बत्ती थियो होइन सबै त्यहाँनिर छ यता छैन वहाँनिर सबैमा बत्ती छ कोही यहाँ आधीमा कस्तो भयो आज आज कि राम्रो है कस्तो भयो भनेर खर्च हुन्छ आज बसेर कस्तो रमाइलो भयो त्यसमा पत्तुर के रमाइलो लाग्यो सम्झि आज बसेर रमाइलो लाग्यो एकदम ल्यान्डे कुरा हान्नु मजा आयो आज तर मजा नआएर
सोधेमा छोटे आज दिन कस्तो गयो त अनि बल खेलेर मजा आयो मजा आएर यसलाई चाहिँ हामी चाहिँ हामीलाई बत्ती भएको अलिकति गोरो देखेर होला बत्ती चाहिँ अघि चाहिँ कालो देखेर थियो होला माइन्ड नगर्नु होला कालो गोरो अब कालै छ हम काले हुआ तो क्या हुआ है धन्दै तो क्या हम काले हुआ तो क्या हुआ दिद माने हैन मेरो दिदी कसलाई कालेलाई सम्झि आइडिया के मैले प्लेयर चाहिँ के मिलिहाल्छ नि ल किन मिल्दैन अहिले मैले पिएसमा नयाँ अपडेट आएको छ मैले यसलाई दिएको छ कि एउटा नयाँ खेलाडी केही छैन यो ओइ थोतेको हालत पुच्छिहरू अब चाहिँ यहाँबाट हामी बिछुडाउनु पर्ने बिछुड्ने के भन्छ छुटिनु पर्ने हुन्छ गाइस हाम्रो घर यता 2 नम्बर स्ट्रिट नम्बर 2 यिनीहरू अब कन्तिर जान्छ यति भन्दै अब तपाईँहरूलाई अहिले एकछिनमा भेट्छु हामी गाडी सब चलाएर यहाँनिर कार छ निशान गरेर अब चाहिँ यहाँबाट म मेरो घर जानुपर्ने हुन्छ मेरो घर स्ट्रिट नम्बर 2 मा छ ल है र तपाईँलाई भेट्छु ल अब यहाँ कहाँ जानु तिमीहरू घर अब कसो घर यसो घर खाना खाने अनि मेरो घर जाने तपाईँहरूलाई अहिले एकछिनमा भेट्छु ल अब यिनीहरू तल पठाइदिनु लाग्यो म घर जानु लाग्यो अहिले एकछिनमा भेट्छु सी यु गाइज कुरेर बस्नु होला हेलो गाइज तपाईँहरूलाई फेरि स्वागत छ अनि के भने मैले यो हामी फेरि आइसक्यो तपाईँहरू सामु अघि त्यो भेट्थ्यो भनेर अब अहिले चाहिँ हामी यहाँ फ्रेस भएर टक्क होइन सबैजनाहरू घरमा छ यहाँ हेर्नु सक्नुहुन्छ पिएस अब मैले चाहिँ यहाँ उयो खोला लागेको गाइज के पर्छ भनिदिनु होला यहाँ अब निमेसा दिन्छु म क्यामेरा सामानमा ल देखा ल हेर्नु सक्नुहुन्छ यहाँनिर खोला जानु लाग्यो गाइज अब के पर्छ जस्तो लागेर भन्थ्यो नि त खै थाहा छैन मलाई त परोस् कि नपरोस् जस्तो लागेर परोस् है गाइज यो परोस् यो परोस् योहरूमा एउटा परोस् अब खोलिदिनु हो गाइज यहाँबाट 1 2 3 मासाला ओइ परे क्या हो पर्यो इब्राहिमोभिच यस पर्यो हेर देखा न मलाई पर्यो गाइस यहाँनिर हेर्नु होला इब्राहिमोभिच पर्यो यस इब्राहिमोभिच पर्यो या ओए अब सबजना हराइदिन्छु मैले सबजना हराइदिन्छु कोही छैन मलाई जित्ने अब यस्तो भाग्य मानिन्छु है गाइस म यहाँ सबैजना सपोर्ट गरिदिनु होला पर्यो मलाई फेरि अर्को पैसा आयो भने अर्को पनि घुमाउँछु अब यहाँनिर पर्यो है गाइस पर्यो ल पर्यो बन्द गरिदियो अब परेमा तपाईँहरूलाई अहिले यो अब लास्टतिर हुने बेलामा भेट्छु ल गाइस मलाई चाहिँ यहाँ परेको छ अब म बढाउनु जानु लागेको हेलो गाइजहरू हिजो चाहिँ राति भएको कारणले हामीले भ्लगिङ गर्न पाएन त्यसरी एडिट गर्न लागेको यति भन्दा आजलाई हामी बिदा लिन चाहन्छु आजको लागि यति हुन्छ हस्त जय नेपाल।